नमस्कार। घुम्दै फिरी मङ्गलबार आयो, घुम्दै फिरी मङ्गलबार आयो, श्रोताहरू माझ मनै रमायो। घुम्दै फिरी मङ्गलबार आयो, श्रोताहरू माझ मनै रमायो। सुस्वादु होस् यो शुभ भेटघाट, सुस्वादु होस् यो शुभ भेटघाट, छ स्वागतै स्वागत है मबाट, छ स्वागतै स्वागत है मबाट। नमस्कार। नेपाली साहित्य संसारको नियमित प्रस्तुति लिएर म यमुना देउपाने चितवनबाट तपाईहरुको अगाडि उपस्थित भइरहेको छु। सर्वप्रथम नेपाली साहित्य संसारको यो नियमित कार्यक्रम पर्खेर बस्नुहुने तमाम श्रोता तथा दर्शकहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत टक्राउन चाहन्छु। थुप्रै साथीहरू उपस्थित भइसक्नु भएको छ। सीता घिमिरेजी हुनुहुन्छ, रश्मि रिमालजी हुनुहुन्छ। सबै साथीहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। साथै कमेन्ट बक्समा आफूसँग भएका रचनाहरू पठाएर कार्यक्रमलाई एउटा गति दिनका लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। गङ्गा लिगलज्यू उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। रमेश भट्टराई सर उपस्थित हुनुहुन्छ, हार्दिक स्वागत छ। हार्दिक नमन सबैमा। साथमा कार्यक्रम सञ्चालिका म्यामलाई शुभकामना भन्दै हुनुहुन्छ सीता घिमिरेजी, हार्दिक धन्यवाद छ यहाँलाई यो शुभेच्छाका लागि। हार्दिक नमस्कार छ। कार्यक्रममा पनि यहाँलाई हार्दिक स्वागत छ। शङ्कर पाण्डेजी हुनुहुन्छ, सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ कार्यक्रममा। आफूसँग भएका मिठा मिठा रचनाहरू पठाएर पनि कार्यक्रमको गतिमा बढाइदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। नेपाली साहित्य संसारले नियमित रूपमा तपाईको सिर्जना मेरो आवाज कार्यक्रम सञ्चालन गर्दै आएको कुरा यहाँलाई अवगतै छ। यसलाई गति दिनका लागि यहाँहरूले आफ्ना रचना कमेन्ट बक्समा पठाउनु पर्ने कुरा पनि यहाँहरूले भुल्नुभएको छैन। विगतमा जे जसरी हाम्रो यो कार्यक्रमलाई यहाँहरूले साथ दिनुभएको छ, आज पनि त्यसरी नै कार्यक्रमलाई साथ दिनुहुनेछ, आफूसँग भएका रचनाहरू पठाउनुहुनेछ भन्ने मेरो अपेक्षा छ। मलाई रचना प्राप्त भइसकेको छ। परदेशको जीवन, रमेश भट्टराई सरले पाल्पा अगाडि हुनुहुन्छ। उहाँ हाल लिस्बन पोर्तुगलमा हुनुहुन्छ। परदेशको जीवन शीर्षकको रचना मलाई पठाउनु भएको छ। हार्दिक धन्यवाद रमेश सर। रचना यस प्रकार छ। आँखामा धनको भरेर सपना पैसा टिपौँला भनी, लाखौँ लाख कमाउने रहरले आफै विदेशी बनी, बुझ्ने को छ यथार्थता हृदयले, आमा तिमी जान्दछौ, आफ्नो चित्त बुझाउ यो खबरले, सन्ताप के मान्दछौ, खाडीमा जनाले बिना कसुरमा, भोग्यौ सधैँ यातना, बुझ्दैन उनले विनम्र दिलका सद्भावका चाहना, अर्काको घरमा बसेर दिलका के पुग्दछन् कामना, आमाको सुकिलो मुहार मनले गर्छौँ सधैँ सम्झना, साँचेका मनका अथाह सपना बग्दै गए स्वेदमा, बुझ्दैनौ किन बाध्यता सुमनले आएर आवेगमा, राख्यौँ चाह बुझौँ र वास्तविकता उत्साह राखिकन, हामी हौँ मनका धनी अति गुणी नेपालका सजना,
के थाहा र समुद्र पारी छ कथा, कस्तो यहाँ व्यर्थता। बित्थामा नबुझी कराउँछ सधैँ हाम्रो भने बाध्यता। फेरौँ एक सर्यो भनेर तनको खर्दैछु बाबा यता। आमाको अनुहार दुखित भए के हाँस्न सक्थ्यो उता। मस्तीमा छ विदेशमा नभन है, खप्छौँ यहाँ वेदना। साहुको ऋण तिर्नमा सफल हौँ भन्ने छ सद्भावना। श्रद्धाले अघि बढ्न सक्षम बनौँ गर्दै समाराधना। हाम्रा कष्ट हटुन् परिश्रम गरी हामी गरौँ प्रार्थना। कविता यहीँ समाप्त हुन्छ। हार्दिक धन्यवाद रमेश सरलाई। वास्तवमा विदेशमा रहेका नेपालीहरूले ज्यादै दुःख गरेका छन्। विदेश जानु बाध्यता हो, विदेशिनु बाध्यता हो र विदेश गए तापनि देशप्रतिको अटुट माया हृदयमा बोकेर बसिरहेका छन् नेपालीहरूले भन्ने भावलाई उजागर गरेको थियो प्रस्तुत कविताले। ज्यादै सुन्दर मार्मिक हृदयस्पर्शी कविताका लागि कवि रमेश भट्टराईजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलख निरञ्जन लोहारजी उपस्थित भइसक्नु भएको छ। अनिल रिमालजी उपस्थित हुनुहुन्छ। त्यस्तै उपेन्द्र साईजी हुनुहुन्छ। मिनबहादुर थापा मिलनजी हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। बैरागी बोहराजी पनि उपस्थित हुनुहुन्छ। सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै अलख निरञ्जन लोहारजीको रचना यहाँ वाचन गर्न चाहन्छु। हार्दिक धन्यवाद सरलाई। गजल छ। कहिले होला देशको लागि राप तिम्रो दिलमा, कहिले होला देशको लागि राप तिम्रो दिलमा, रहला कि देशभक्तिको छाप तिम्रो दिलमा, कहिले होला देशको लागि राप तिम्रो दिलमा। डाली काट्छौ चौतारीको हराउला नि छाया, डाली काट्छौ चौतारीको हराउला नि छाया, पलाउला कि पिपलुको काप तिम्रो दिलमा, पलाउला कि पिपलुको काप तिम्रो दिलमा, रहला कि छैन देशभक्तिको छाप तिम्रो दिलमा। हार्दिक धन्यवाद। कागडादेखि टिस्टासम्म फैलिएको राज्य, कागडादेखि टिस्टासम्म फैलिएको राज्य, कोरिन्छ कि पुर्खाको त्यो नाप तिम्रो दिलमा, पलाउला कि पिपलुको काप तिम्रो दिलमा। दुश्मनको मुटु खाने गोर्खाली त्यो पल्टन, दुश्मनको मुटु खाने गोर्खाली त्यो पल्टन, सिंह जस्तै गर्जिन्छ कि धाप तिम्रो दिलमा, कोरिन्छ कि पुर्खाको त्यो नाप तिम्रो दिलमा। बिर्स्यो कि त नाला पानी वीरताको कहानी, बिर्स्यो कि त नाला पानी वीरताको कहानी, कहिले होला ती शहीदको जाप तिम्रो दिलमा, सिंह जस्तै गर्जिन्छ कि धाप तिम्रो दिलमा। हार्दिक धन्यवाद अलख सरलाई। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्छु। जे जसरी हामीलाई साथ दिँदै आउनुभएको छ, यहाँको साथ नटुटोस् भन्न चाहन्छु। बैरागी बोहराजीबाट मलाई मुक्तक प्राप्त भएको छ। हार्दिक धन्यवाद बैरागीजी। सबै पैसा आफ्नैतर्फ खिच्न चाहन्छन्, सबै पैसा आफ्नैतर्फ खिच्न चाहन्छन्, ठुलाको पाहुमोली सानालाई थिच्न चाहन्छन्, सोझा साझा जनताको आँखामा छारो हाली, सोझा साझा जनताको आँखामा छारो हाली, दुवै हातले आफै मात्रै घिच्न चाहन्छन्। छोटिलो छ मुक्तक, मुक्तका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गङ्गा लिगल दिदी हार्दिक नमन, रमेश सर भन्ने हुनुहुन्छ। सीताजी हार्दिक नमन दिदी भन्ने हुनुहुन्छ। कृष्ण दत्त जोशीजी नमन सबैलाई भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ कार्यक्रममा।
कृष्णदत्त जोशीज्यू, यहाँले पनि मिठा मिठा रचनाहरू लेख्नुहुन्छ। यहाँको रचना पनि वाचन गर्न पाऊँ। प्रकाश पाण्डेजी पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक स्वागत छ प्रकाशजी कार्यक्रममा। सुमनजीजी उपस्थित हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। मिठो गजल भन्दै हुनुहुन्छ गङ्गा दिदी। सम्झना काफ्ले नमस्कार यमुनाजी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दिजु, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। सुमन दिजुबाट रचना प्राप्त भएको छ मलाई। हार्दिक धन्यवाद दिदी। एकान्तमा सुस्काउने सास हुँ म जस्तो लाग्छ। एकान्तमा सुस्काउने सास हुँ म जस्तो लाग्छ। हावाले उडाएको बास हुँ म जस्तो लाग्छ। एकान्तमा सुसाउने हो कि दिदी? एकान्तमा सुसाउने सास हुँ म जस्तो लाग्छ। हावाले उठाएको बास हुँ म जस्तो लाग्छ। जीवनसँगै काल बोकी जन्मिएर आएको हुँ। जीवनसँगै काल बोकी जन्मिएर आएको हुँ। कि मृत्युमा मुस्काउने लास हुँ म जस्तो लाग्छ। हावाले उडाएको बास हुँ म जस्तो लाग्छ। भित्रभित्र मर्दै कतै बाँचेको छ आत्मा हो कि? भित्रभित्र मर्दै कतै बाँचेको छ आत्मा हो कि? शून्यतामा हराएको भास हुँ म जस्तो लाग्छ। कि मृत्युमा मुस्काउने लास हुँ म जस्तो लाग्छ। डढेलोले डढे जस्तो खडेरीले खाए जस्तो। डढेलोले डढे जस्तो खडेरीले खाए जस्तो। माटो कतै खरानीको रास हुँ म जस्तो लाग्छ। शून्यतामा हराएको भास हुँ म जस्तो लाग्छ। चिन्नेलाई श्रीखण्ड त नचिन्नेलाई खुर्पाको बिँड। चिन्नेलाई श्रीखण्ड त नचिन्नेलाई खुर्पाको बिँड। मगजले चिने जाने खास हुँ म जस्तो लाग्छ। माटो कतै खरानीको रास हुँ म जस्तो लाग्छ। हार्दिक धन्यवाद मिठो रचनाका लागि सुमन दिदीलाई। प्रकाश पाण्डेजी नमन दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार छ यहाँलाई सबैको तर्फबाट। अमृताजी पनि उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नेपाली साहित्य संसारको नियमित प्रस्तुति तपाईँको सिर्जना मेरो आवाज कार्यक्रममा छौँ हामी यति बेला। यहाँहरूका मिठा मिठा रचनाहरू वाचन गर्ने क्रममा छु म। यहाँले पठाउनुभएका मिठा मिठा रचनाहरू वाचन गर्दै अगाडि बढिरहेको छु। आफूसँग भएका मिठा मिठा रचनाहरू कमेन्ट बक्समा पठाएर कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ सम्पूर्ण स्रष्टाहरूलाई। सम्पूर्ण श्रोताहरूलाई पनि कार्यक्रम अवधिभरि कार्यक्रम हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। हार्दिक धन्यवाद यमुनाजी, हजुरलाई मेरो कवितामा प्राण भरिदिनु भएकोमा भन्दै हुनुहुन्छ रमेश भट्टराई सर। हार्दिक कृतज्ञता अर्पण गर्छु मिठो यो प्रतिक्रियाका लागि। बालकृष्ण नवयात्री हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। हजुरहरू सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भन्दै हुन्छ। हार्दिक धन्यवाद छ प्रकाशजीलाई। मिठो कविता रमेश सरको भन्दै हुन्छ सीताजी, हार्दिक धन्यवाद यहाँलाई मिठो प्रतिक्रियाका लागि। साहित्य संसार कार्यक्रमकी प्रखर प्रस्तुता प्रिय यमुना बहिनी हार्दिक नमन एवं कार्यक्रम सफलताको शुभकामना भन्दै हुनुहुन्छ। यो शुभेच्छाका लागि हार्दिक आभार छ दिदी। बाला भट्टराईले गीत पठाउनु भएको छ मलाई। हेरौँ गीत कस्तो रहेछ। गीत गाउन जान्दछु कि जान्दिनँ, दैनिक प्रयास गर्छु। बाला भट्टराईजीबाट मलाई गीत प्राप्त भएको छ आमा शीर्षकको।
आमा हुन् धरती यहाँ आकाश पनि उनै हुन्। आमा हुन् धरती यहाँ आकाश पनि उनै हुन्। नयनमा उज्यालो छर्ने सुनौलो प्रकाश उनै हुन्। आमा हुन् हिमाल यहाँ शीतलता पनि उनै हुन्। जीवनमा प्राण भर्ने बतास पनि उनै हुन्। आमा हुन् पहाड यहाँ पाखा पनि उनै हुन्। चट्टान बनेर सन्तानका लागि ज्यान दिने उनै हुन्। आमा हुन् तराई फाँट यहाँ साहस आँट उनै हुन्। कोही हुन् आफ्नो कोही पराई सिकाउने उनै हुन्। आमा हुन् पानी यहाँ माया पनि उनै हुन्। घामको न्यानो किरण जस्तै ज्ञानको ज्योति उनै हुन्। हार्दिक धन्यवाद मिठो रचनाका लागि। यहाँको उत्तर साहित्यिक प्रगतिको पनि कामना गर्छु र आगामी दिनमा पनि यसरी नै कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने मेरो अपेक्षा छ। मलाई अर्को एउटा रचना प्राप्त भएको छ। कवि कृष्णशरण उपाध्यायको उपजाति छन्दको रचना उपलब्ध भएको छ। यो रचना वाचन गर्ने अनुमति माग्दछु। हे शम्भु यो चेतनामा तिमी छौ। विवेकमा चिन्तनमा तिमी छौ। तसर्थ ज्ञान छिनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। हे शम्भु यो चेतनमा तिमी छौ। विवेकमा चिन्तनमा तिमी छौ। तसर्थ ज्ञान छिनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। हे रुद्र संहार हुँदा तिमी छौ। यो सृष्टिको तार छुँदा तिमी छौ। तसर्थ सर्वस्व छिनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। हे सर्वसारा धनमा तिमी छौ। उन्मुक्तिमा बन्धनमा तिमी छौ। तसर्थ सद्भक्ति खन्याइदेऊ। तसर्थ सद्भक्ति खन्याइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। हे ईश भूकम्पनमा तिमी छौ। सारा जगत जीवनमा तिमी छौ। तसर्थ यो सत्य जनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। हे सोली तारा गणमा तिमी छौ। ठुला र साना कणमा तिमी छौ। तसर्थ यो ज्ञान सुनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। यो जिन्दगी धन्य बनाइदेऊ। सुन्दर रचना। यो यही समाप्त हुन्छ। मैले वाचन गर्दै थिएँ कवि कृष्णशरण उपाध्यायजीको धन्य बनाइदेऊ शीर्षकको रचना। ज्यादै मिठो रचना, यहाँहरूलाई पनि मन पर्यो होला भन्ने लागेको छ मलाई। आहा मिठो हार्ट टचिङ भन्ने हुन्छ गङ्गा लिगलजीज्यू, हार्दिक धन्यवाद दिदीलाई। आहा कस्तो दुरुस्तै गजल लेख्नुभएको प्यारी सुमन दिदीले भन्दै हुन्छ प्रतिमाजी, हार्दिक आभार प्रकट गरेँ यहाँलाई। सुधा शाह हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्ध्याकालीन नमस्कार। स्वार्थी र पैसा शीर्षकको रचना रमेश प्रसाद पौडेल इटहरी
को रचना यो पठाइदिनु भएको छ सीताजीले। हार्दिक धन्यवाद यहाँलाई। रमेश प्रसाद पौड्याल हुन्छ रचनाकार। स्वार्थी र पैसा शीर्षकको रचना। मन्दाक्रान्त छन्दको रचना यस प्रकार छ। बैमानीका वचन सुन्दा मोह पार्ने छ बाणी। बैमानीका वचन सुन्दा मोह पार्ने छ बाणी। कालान्तरमा दुःख दिने दीर्घ रोगै छ बानी। बोली मिठो पलभर सधैँ जालको जाल फाली। बोली मिठो पलभर सधैँ जालको जाल फाली। नाता गोता सबजन त्यजी मात्र पैसा मुहानी। धेरै मिठा गफहरू गरी जादुगर झैँ घुमायो। भिसा लागो अब बुझ भनी आशा आशै झुलायो। खोजे पैसा पनि अति कडा ब्याजले नै बितायो। खायो पैसा गरिब सबको खेतबारी उडायो। राख्दै कालो मनबिच महाप्रिय जस्तै बनाए। भैँसी दामला लिन दिन भए मात्र नाता लगाए। गिद्धे दृष्टि अर बखत नै स्वार्थ पैसै छ दाउ। मौका पाए पछि नहटने बेच्न आमा र बाउ। आजको जमानाको स्वार्थी प्रवृत्ति पैसाका लागि जस्तो सुकै कुकरमा पनि गर्न पनि पसिना पर्ने प्रवृत्तिप्रति असहमति जनाइएको, त्यो प्रवृत्तिको भण्डाफोड गर्ने प्रयास गरिएको रचना। सुन्दर रचना। कविज्यूलाई हार्दिक शुभकामना छ उत्तरोत्तर प्रगतिका लागि। नेपाली साहित्य संसारको नियमित प्रस्तुति तपाईँको सृजना मेरो आवाज कार्यक्रममा छौँ हामी यति बेला। मैले यसै अन्तर्गत यहाँले पठाउनुभएका मिठा रचनाहरूलाई क्रमैसँग वाचन गर्दै गइरहेको छु। नेपाली साहित्य संसारको कार्यक्रमलाई माया गरेर साथ दिनुहुने तमाम श्रोता स्रष्टा दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। आज मसँग अभिभारा महाकाव्य छ। अभिभारा महाकाव्य यसका रचनाकार हुनुहुन्छ पूर्वी चितवनका ईश्वरी ओझाजी। यसमा चाहिँ महाकाव्यकै महाभारतको प्रसङ्ग छ। सानो प्रसङ्ग खाण्डव सरी है, मैले अर्को सम्झेछु अहिले। जे होस्, अभिभारा महाकाव्यको केही अंश यहाँलाई सुनाउन गइरहेको छु म आज। गति 8 यसलाई भाग खण्डहरूलाई गति नाम दिनुभएको छ कविवरले। कसरी छ हेरौँ। चुसेको निर्धाको रगत गठरी सञ्चित थियो। यसै राख्दा राख्दै फगत कसरी घोकुटिन गयो। चुसाहाको मैलो कुटुल अथवा खण्डित व्यथा निकै हाँसो लाग्दो। बखतको भन्दछु कथा पखेरामा एउटा ममर भट्टी पनि थियो। जड्या उम्लन्थे अझ उपर चाटी पनि थियो। धनेती साराको चतुर धतुरे नायक थियो। जसै बोल्थ्यो लाग्यो मामा भुकने माइक थियो। थिइन् पेसावाली नरम युवती तीसित गई। तिनैको हेर्थ्यो है
गरम मुहुडा मोहित भई तिनी ठान्थिन् जिउने भगत जीविका वाद्यवशमा उता ठान्थ्यो नारी स्वरूप सब हुन् भोग्य रसमा मिलाएका ताती झलल सिसिया बोतल थिए दिने भान्छे मान्छे नरम अथवा कोमल थियो आफै लोभी किन नपरोस् लोभवशमा डुब्यो पौडी खेल्दा विष सरहको रौद्र रसमा कमैयाको चोखो रगत बटुली सञ्चित गरी हलिया ज्यामीको अनुप पसिना वञ्चित गरी झिकीमा खेसाइलो घुसर नजराना सहमति थुपारेको पैसा कलबल चुहायो अलिकति गलेको भोकाको मन मगजमा कोमल फल जलेको मान्छेले पिउँछ जसरी शीतल जल त्यहाँ त्यही चाला माला शीत गजबले वन्नवर बस्यो त्यो कुर्चीमा रम रम खाई सकभर कमैयाको रातो रगत सरकी रक्ति मरमा रगत सरीको रक्ति मरमा हली गोठालाको श्रम सरहको दुर्लभ ममा हुसोरे से सोरेको कुलत बस कालो परिणति रुखो राको बन्दै उर उदर पोल्यो भतभती कुमारी बेलाको बलज फत पापिष्ट तरिका उसैको मेलामा शिर उपर बेइज्जत टिका पशु भन्दा तल्लो अझ अगत सम्झी नर पशु खुसी मान्दै हाँस्थिन् रम पसल वहाली मुसु मुसु थियो बन्ता गर्दै सडक नजिकैमा सुती सुती त्यतै घुम्दै घुम्दै चरचतुर आयो कुती कुती सुग्यो हेर्यो उसको अधर कन चाट्यो तल तल मुखैमा तुर्क्यायो अलिक धमिलो झोल तरल थियो पुर्ख्यौलीको नियम अथवा धर्म उसको कहाँ छाड्थ्यो प्यारो नियम जिजु बाजे सकलको किबा ठान्यो होला सतह तुलसीकै मठसरी किबा जान्यो होला मनुज कुलको पाप गठरी। मैले 10वटा श्लोक यहाँहरूलाई सुनाएँ। शिखरिणी छन्दका श्लोकहरू वास्तवमा समाजको एउटा वर्ग कुलतमा फँसेको वर्गको केही वर्णन थियो। यहाँ यसैका पात्रहरू यसमा थिए। अघि मैले यहाँलाई सुनाएँ शिखरिणी छन्दको रचना। सुमन शर्मा दिदी हुनुहुन्छ। मेरो रचनामा मिठोसँग वाचन गरी प्राण भरिदिनु भएकोमा प्रखर प्रस्तुता प्रिय यमुना बहिनीप्रति हार्दिक आभार प्रकट गर्दछु भन्दै हुनुहुन्छ।
हार्दिक आभार छ दिदी। कार्यक्रममा साथ दिइरहनुहुन्छ, रचनाहरू पठाउनुहुन्छ, मिठा मिठा कमेन्ट गर्नुहुन्छ। हामीलाई अझ सुधार गर्नुपर्ने कुराहरू पनि भनिदिए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। साहित्य संसार कार्यक्रमका संस्थापक आदरणीय रमेश सर हार्दिक नमन भन्दै हुनुहुन्छ। सुमन दिदी, शान्ता कुमारी पौड्याल दिदीबाट प्राप्त कविता पठाएकी छु है भन्दै हुन्छ सीता घिमिरेज्यू। रचना मैले प्राप्त गरेको छैन, हेरौँ। आहा सुन्दर रचना भन्दै हुन्छ गङ्गा दिदी। कला र गलाकी धनी सीता बहिनी नमन भन्दै हुन्छ सुमन दिदी। दीपक एचडी नेउपाने पनि उपस्थित हुन्छ हामीमा, नमन भन्दै हुन्छ। यहाँलाई पनि हार्दिक नमस्कार छ। सुन्दर प्रसाद रिजालजी हेर्दै हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। कर्ण धन्य बनाउने रचनाहरू वाचन भन्दै हुन्छ नेपाली साहित्य संसारबाट। सबैलाई कार्यक्रममा स्वागत छ। सीता प्रकाश पाण्डे, आहा कति सुन्दर दिदी हजुर भन्दै हुन्छ प्रकाशजी। बैरागी बोहराजी गङ्गल दिगल म्याम नमस्कार भन्दै हुनुहुन्छ। कुराकानी भइरहेछ यहाँहरू बिच। उपेन्द्र साईजी, आहा निकै मिठो भन्दै हुन्छ। कुन चाहिँ रचनालाई हो? हार्दिक नमन गरे दिदी भन्नुहुन्छ प्रतिमाजी। आहा सुन्दर वाचन, सुन्दर रचना आदरणीय कवि कृष्ण सरको भन्दै हुन्छ सुमन शर्मा दिदीले। आमा शीर्षकको रचना मैले वाचन गरिसकेँ राजन खतिवडा सरको। प्रकाश पाण्डेजी, सुमन शर्मा दिदीजीको सुन्दर रचना सुन्दर छ, वाचन पनि सुन्दर छ भन्दै हुनुहुन्छ। मलाई फेरि अर्को रचना प्राप्त भएको छ, छिरिङ शेर्पा अविरलज्यूको रचना गद्य कविता। हामीले यहाँ गद्य कविता, पद्य कविता, गजल, मुक्तक, छोटा छोटा कथाहरू पनि वाचन गर्न सक्छौँ। यहाँहरूले आफूसँग भएका रचनाहरूलाई पठाउन सक्नुहुनेछ। मलाई प्राप्त भएको छ एउटा गद्य कविता, फरक स्वाद लिनुहुनेछ यहाँले भन्ने मैले अपेक्षा गरेको छु। अनुभूति शीर्षक छ। म यो सहरभित्र अनगिन्ती रहर बिछ्याएर जिन्दगीको नमिठो धुन सुनिरहेको छु। महिनौँ अस्पतालको शैय्यामा थलिएर भर्खरै बाहिरी आकाश निहालेको बिरामी जस्तै निदाएपछि कसैले बिउझाइदिएर निन्द्रा नपुगेर रोइरहेको बच्चा जस्तै बिरानो देशको यात्रामा निस्किएर सबै लुटिएपछि बिजोग एउटा गन्तव्यहीन यात्री जस्तै भर्खर बिउजिएर आमा खोजिरहेको बच्चा जस्तै अलिअलि सल्बराइरहेको छ मेरो सहर। गाउँ बिर्सिएर सहर पसेपछि गाउँमा अगेनामा आगो बलेको जस्तै गरी सहज छैनन् सहरका किचनहरूमा ग्यास बाल्न। गाउँमा घरको मुली बिउजिएपछि अगेनामा आगो बल्थ्यो र घरको धुरीबाट पुतपुत्याउँथ्यो धुवाँको मुस्लो। गाउँ बिउजिएको सङ्केत गर्दै सहरमा त सहर बिउजिएको सङ्केत सडकमा दौडिरहने गाडीहरू अनि पसल खुलेका सटरहरूले गर्दा रहेछन्। त्यसैले महिनौँ निधाएको सहर आज बिउजिएको जस्तै लाग्यो लकडाउन खोकिलो बनाएपछि। तर बिउजिए पनि खुसी छैनन् सहरका मान्छेहरू अझै। कोरोनाको चिन्ता झन् थपिएको छ। खल्ती रित्तिएर पनि कुदिरहेका ग्राहकहरू, भाडा बुझाउन नसकेर तिनै ग्राहक पर्खिरहेका पसलेहरू, बेखुसी भए पनि खुसी भए जस्तै हाँसो नभए पनि कृत्रिम हाँसो लिएर सेनिटाइजर लगाइरहेको छ, साबुन पानीले हात धोइरहेको छ। भोकै छन् तर देश भोकेर बसेका छन्। अभावमा छ जिन्दगी तर चिन्ता देशको गरिराखेका छन्। आफ्नै सपनाहरू हराएका छन् तर देशको सिमाना खोजिरहेका छन्। देशको नक्सा आउँदा यति खुसी हुन्छौँ भने हामी त्यति ठुलो आशा पनि गरेका रहेनछौँ। त्यसैले त हामी नेपाली भएका रहेछौँ नि। कालो बादल खुलेपछि खुलेको आकाश जस्तै
पतझर रुखहरूमा वसन्तको पालुवा पलाए जस्तै लागे त भने साँच्चीकै बिउजिन अझै बाँकी छ मेरो सहर। यताउता कुद्दैमा सपनाहरू नकुद्दो रहेछ। बोलिरहेर पनि मौन हुँदा रहेछन् शब्दहरू। हार्दिक धन्यवाद। छिरिङ शेर्पा अविरलज्यूको यो मिठो रचना विभिन्न बिम्ब प्रतीकहरूले सजिएको सुन्दर रचना वाचन गर्न पाउँदा मलाई खुसी लागेको। कविलाई हार्दिक शुभकामना दिन चाहन्छु। बालकृष्ण गौतमजी उपस्थित हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हार्दिक आदरणीय सर हार्दिक नमन भन्नुहुन्छ प्रकाश पाण्डेजीलाई। साहित्य संसार कार्यक्रमका स्तम्भ उदयमान कवि उज्यालो मनका प्रिय भाइ प्रकाश हार्दिक नमन गरे भन्नुहुन्छ सुमन शर्माजीले। अति सुन्दर रचना सीताजी भन्नुहुन्छ उपेन्द्र साईजी। सुशी ढकाल अधिकारीजी पनि उपस्थित हुनुहुन्छ कार्यक्रममा। हार्दिक स्वागत छ यहाँलाई। आदरणीय दुर्गा दाजु हार्दिक नमन भन्दै हुनुहुन्छ सुमन शर्माजीले। हाम्रो सबैको तर्फबाट उहाँलाई नमस्कार छ। छन्द सृष्टि प्रकाश पाण्डेजीले मलाई रचना पठाउनु भएको छ। हार्दिक आभार प्रकट गरेँ प्रकाशजी। रचनाका निम्ति करुणा शीर्षकको रचना नयाँ रहेछ छन्द पनि। हेरौँ, सृष्टि छन्द अरे। नयाँ भन्नाले अब साह्रै प्रचलनमा नआएको छन्द। किन त्रास सबैतिर पर्न गयो डरायो, किन त्रास सबैतिर पर्न गयो डरायो, नवरोग हो अब फैलिदियो जग खायो, सरकार तिमी बुझ्यो करुणा जनताको, उपचार नभई यदि मर्न परे कुन हालत हुने हो, अब लेख्नु पर्यो कविता जनको करुणाको, यति सोच विचार भयो मनमा कविको यो, कवि कति व्यस्त हुँदा पनि लेख्न भनेर बसेको, किन मौन समाज सधैँ यति बिग्रिन बुझेको, कविको मनमा करुणा नभए छरके पो, मनमा जब भो करुणा धनवान हुने हो, कविता कमलो नभए अरू के हुन सक्ला, जब दर्द भयो अनि मर्म बुझे कवि लेख्ला, घरको वनको जति छन् भवको करुणामा, बटुलेर सबै अब लेखन ए कवितामा, बुझ सुन्दरता जनको मनको करुणा हो, वरको परको करुणा रचने कविले हो। आहा, ज्यादै मिठो रचना। यो छन्द ज्यादै मिठो पो हुँदो रहेछ। हार्दिक धन्यवाद प्रकाशजीलाई यो सुन्दर मिठो रचनाका लागि। जानी नजानी वाचन गरेँ, कस्तो भयो भनिदिनु होला। राजन खतिवडाजी उपस्थित हुन्छ। जुनले सोध्यो रचना पठाउनु भएको रहेछ। हेरौँ, गजल जस्तो छ। धन्यवाद राजन खतिवडाजीलाई। जुनले सोध्यो हिजो राति को छ जिन्दगीमा, जुनले सोध्यो हिजो राति को छ जिन्दगीमा, यति साह्रो दुख छ छाती को छ जिन्दगीमा, जुनले सोध्यो हिजो राति को छ जिन्दगीमा, दुःख सुख बाँड्छु भने जो नै अघि सरोस्, दुःख सुख बाँड्छु भने जो नै अघि सरोस्, बाबुआमा भन्दा माथि को छ जिन्दगीमा, यति साह्रो दुख छ छाती को छ जिन्दगीमा, सँगै बास पर्यो होला त्यो त अर्कै कुरा, सँगै बास पर्यो होला त्यो त अर्कै कुरा, फेरि सोध्छु मेरो साथी को छ जिन्दगीमा, बाबुआमा भन्दा माथि को छ जिन्दगीमा, आउनलाई त धेरै आए अरू पनि, आउनलाई त धेरै आए अरू पनि, तिमी जस्तै विश्वासघाती को छ जिन्दगीमा, फेरि सोध्छु मेरा साथी को छ जिन्दगीमा, उसको भागमा फुल राखिस यता काँडा छरिस, उसको भागमा फुल राखिस यता काँडा छरिस, हे दैव त अझै पक्ष, हे दैव त अझै
हे दैव तँझै पक्षपाती को छ जिन्दगीमा, उसको भागमा फुल राखिस् यता काँडा छरिस्, उसको भागमा फुल राखिस् यता काँडा छरिस्। हे दैव तँझै पक्षपाती को छ जिन्दगीमा, तिमी जस्तै विश्वासघाती को छ जिन्दगीमा। फेरि सोध्छु मेरो साथी को छ जिन्दगीमा, बाबुआमा भन्दा माथि को छ जिन्दगीमा। मिठो रचना, रचनाकारलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने मेरो अपेक्षा छ। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको पनि कामना गर्छु। यति बेला आजको कार्यक्रम गरिमामय बन्न पुगेको छ भन्ने हुन्छ गङ्गा लिगल दिजु, हार्दिक आभार प्रकट गर्ने दिदी। सम्झना काफ्ले दिदी हुनुहुन्छ, कुराकानी गरिरहनु भएको छ। सुमनजी हुनुहुन्छ, मिठा मिठा प्रतिक्रियाले सजाइरहनु भएको छ। बालकृष्ण गौतमजी हुनुहुन्छ, रमेश भट्टराई सर हुनुहुन्छ, ममता बराल सुवेदीजी पनि उपस्थित हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। कार्यक्रम अवधिभरि बस्नुहुनेछ। उपेन्द्र साईजी पनि हुनुहुन्छ। सम्पूर्ण मेरा आदरणीय अग्रज साहित्यिक अनुरागी मित्रहरूलाई एकमुष्ट न्यानो अभिवादन भन्दै हुनुहुन्छ ममताजी। हार्दिक आभार छ यहाँलाई। मलाई फेरि अर्को रचना प्राप्त भएको छ। बालकृष्ण गौतमजीको नारायण नेउपाने निर्दोषजीको रचना पठाउनु भएको छ। रचना कस्तो छ सुन्नुहोला। घृणा गर्नेहरू आफ्नै बुढाबामा देखेर पागल भन्न सक्छन् खाली खुट्टामा देखेर। घृणा गर्नेहरू आफ्नै बुढाबामा देखेर राजधानीबाट फर्किएछन् पाखे भन्नेहरू नै, राजधानीबाट फर्किएछन् पाखे भन्नेहरू नै जिन्दगीको अन्तिम विकल्प पाखामा देखेर पागल भन्न सक्छन् खाली खुट्टामा देखेर। एउटी अबला नारीलाई बचाउन गएको हुँ, एउटी अबला नारीलाई बचाउन गएको हुँ, मेरै सामुन्ने हाम फालेको खोलामा देखेर जिन्दगीको अन्तिम विकल्प पाखामा देखेर। हत्यारा उपनाम दिइयो यथार्थ बुझ्दै नबुझी, हत्यारा उपनाम दिइयो यथार्थ बुझ्दै नबुझी, हल्का रगतको टाटो मेरो लुगामा देखेर मेरै सामुन्ने आम फालेको खोलामा देखेर। जिन्दगी के रहेछ त मसान घाटबाट सिकेँ, जिन्दगी के रहेछ त मसान घाटबाट सिकेँ, करोडौँको मालिक सुतिरहेको चितामा देखेर। मार्मिक छ रचना। हल्का रगतको टाटो मेरै लुगामा देखेर। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। मिठो रचना पठाउनु भएको छ मलाई बालकृष्ण गौतमजीले। अर्को साथीको रचना पठाउनु भएको छ। हार्दिक आभार प्रकट गरेँ बालकृष्णजीलाई। ममतामाई प्यारी ममता दिज्जू नमने स्वागत सम्मान गर्छु भन्नुहुन्छ प्रकाश पाण्डेजी। हार्दिक धन्यवाद छ यहाँलाई। यहाँहरूकै प्रिय सिर्जना वाचन हुने कार्यक्रम सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध छ भन्नुहुन्छ रमेश भट्टराई सर। हार्दिक धन्यवाद यहाँलाई। निकै मिठो रचना अनि वाचन पनि अति मिठासपूर्ण भन्दै हुनुहुन्छ गङ्गा लिगल दिदी। हार्दिक आभार प्रकट गर्ने दिदीलाई। साहित्य संसारको यो बाटिकामा काव्यिक रस फैलाउन सफल भएको छ प्रिय यमुना बहिनीको सुमधुर वाचनले भन्दै हुन्छ सुमन शर्मा दिदी। हार्दिक आभार प्रकट गर्ने दिदीलाई। परीक्षक भुवन शिवाकोटीजीबाट मलाई रचना प्राप्त भएको छ। गद्य कविता जस्तो छ। परीक्षक भुवन शिवाकोटीज्यूको रचना सुन्दै हुनुहुन्छ तपाईँहरू। गद्य कविता
भुवन शिवाकोटी चौघरे क्यालोरी शीर्षकको रचना। म अङ्ग्रेजी वर्णमालाको ए फर एप्पल पढेर स्याउ चिनेको मान्छे। म अङ्ग्रेजी वर्णमालाको ए फर एप्पल पढेर स्याउ चिनेको मान्छे। आजकल पढ्छु एप्पल चपाएर एप्पलकै प्रविधिमा क्यालोरी बर्न गर्ने कुरा। आजकल पढ्छु एप्पल चपाएर एप्पलकै प्रविधिमा क्यालोरी बर्न गर्ने कुरा। हुन पनि जसलाई कुनै अभाव छैन, बिहानदेखि बेलुकीसम्म टन्न खाएर विश्राम गर्नेहरू छन्। हरेक बिहान एप्पल र स्यामसङसँग स्मार्ट घडी हेर्दै हिँड्छन्। धेरै देख्छु बाटोमा दौडिएर क्यालोरी बर्न गर्नेहरू। नारीको घडीमा स्विच थिच्छन्, यति उति हिँडे यति क्यालोरी घटेछ सुनाउँछन्। शरीरलाई आवश्यक क्यालोरीको गणना गर्छन्। थोरै हुँदा पोसिलो खाना थप्छन्, धेरै हुँदा खाना छोड्छन्। परन्तु मेरो बस्तीमा हातमा एप्पल र स्यामसङको ग्याजेट नबोक्ने धेरै मान्छेहरू छन्। खानामा क्यालोरी नपुग्ने धेरै मान्छेहरू छन्। सोध्छु जसलाई न्यूनतम खाना नै पुग्दैन, उनीहरूले के घटाउन् क्यालोरी, के दौडिन् रित्तो समय, जो बिहानैदेखि नाम्लो बोकेर कामको खोजीमा फुटपाथमा निस्कन्छन्। लखतरान थकाइमा क्यालोरी घटाएर अक्सर भोकै घरभित्र पस्छन्। निकै मार्मिक रचना। भोका नाङ्गाहरूको व्यथा अँगालिएको मिठो रचनाका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कवि परीक्षक भुवन शिवाकोटीजी, सुन्दर रचनाका लागि हार्दिक आभार प्रकट गरे यहाँलाई। आगामी दिनमा पनि यसरी नै साथ दिनुहुनेछ। दीपक सर नमन भन्दै हुन्छ। के का लागि भन्ने शीर्षकको रचना मलाई प्राप्त भएको छ। गद्य कविता रहेछ यो पनि, सुन्नुहोला कस्तो रहेछ। के का लागि। उपेन्द्र शाही। बिहानै उठी संसार जितौँला जसरी चुरिएर निस्कन्छु। घाँस टिप्ने फुर्सदै नलिई निरन्तर काम गर्छु। भेडा जसरी बुद्धिजीवीहरूको पछि पछि हिँड्छु। मौन व्यक्तिहरूलाई कोट्याई बोलाउँछु। दिन रात म दौडिरहेको छु, भौँतारिरहेको छु। दुनियाँले भाउ लाउँदा उत्कृष्ट ठहर भएका, तर बजारमा मूल्य नपाएका, परिस्थिति र समयसँगै च्यातिँदै गएका सपना मिल्काउन नसके। मेरा महँगा इच्छा चाहना बेच्दैछु। आउनुहोस्, रहर किन्नुहोस्। मेरा अभिलाषा, मेरा सपना किन्नुहोस्। तर बिन्ती, मेरो घाउमा चसक्क चस्किने गरी मैले बिक्रीमा राखेका सपनामाथि प्रश्न नराखिदिनुहोस्। के का लागि। हार्दिक धन्यवाद यसलाई। मार्मिक रचना। नेपाली साहित्य संसारको नियमित प्रस्तुति, तपाईँको सृजना मेरो आवाज कार्यक्रम हेर्दै हुनुहुन्छ। यति बेला मलाई प्राप्त भएको छ कवि तथा गजलकार सोम निरौलाको गजल, जुन चाहिँ भुजङ्ग प्रयाग छन्दमा रचना गरिएको छ। सुन्नुहोला। लडेका कहाँ छन् र गीता कुरान, लडेका कहाँ छन् र गीता कुरान, ली हातमा लड्दछन् नौजवान, ली हातमा लड्दछन् नौजवान। खुदा कृष्ण हुन्, कृष्ण अल्लाह र ख्रिस्ट, खुदा कृष्ण हुन्, कृष्ण अल्लाह र ख्रिस्ट। नियाल्नेहरू देख्दछन् ती समान, नियाल्नेहरू देख्दछन् ती समान। उही भोक पीडा, उही लाल रक्त, उही भोक पीडा, उही लाल रक्त। उही घाम पानी र सन्ध्या बिहान,
उही घाम पानी र सन्ध्या बिहान दुखेको कता हो कता चिर्छ वैद्य दुखेको कता हो कता चिर्छ वैद्य कसैले गरेनौ व्यथाको निदान कसैले गरेनौ व्यथाको निदान कुनै रात पश्चात बिहानी हुँदैन कुनै रात पश्चात बिहानी हुँदैन सभाले नफेर्ने छ उसको विधान सभाले नफेर्ने छ उसको विधान सभाले नफेर्ने छ उसको विधान कसैले गरेनौ व्यथाको निदान उही घाम पानी र सन्ध्या बिहान निहाल्नेहरू देख्दछन् ती समान लिए हात लड्छन् लिए हातमा लड्दछन् नौजवान लडेका कहाँ छन् र गीता कुरान लडेका कहाँ छन् र गीता कुरान ली हातमा लड्दछन् नौजवान। हार्दिक धन्यवाद मिठो रचनाका लागि मलाई उपलब्ध गराइदिनु हुने साथीहरूलाई। अनुभूति आहा बेजोडको रचना प्रिय कवि अविरल भाइको हार्दिक सलाम गरे प्रिय भाइलाई भन्दै हुनुहुन्छ सुमन शर्मा दिदी। हरेक रचनाहरूको चिरफाड गर्दै हुनुहुन्छ दिदीलाई हार्दिक आभार प्रकट गरे। बालकृष्ण खनालजीबाट रचना प्राप्त भएको छ। फेरि मलाई गायत्री चापागाई गुरु पनि हुनुहुन्छ। हार्दिक नमन मित्रजन सबैलाई भन्दै हुनुहुन्छ हार्दिक नमस्कार। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम अवधिभरि साथ दिनुहोला। गुरुको रचना पनि पढ्न पाऊँ। गजल। हुन त तिमीलाई सम्झिने मेरो मन थिएन हुन त तिमीलाई सम्झिने मेरो मन थिएन किनभने मसँग तिम्रो जति धन थिएन हुन त तिमीलाई सम्झिने मेरो मन थिएन। वर्गीय कारणले एक हुन सकेनौँ हामी। वर्गीय ए भन्दा य लेख्नु होला। वर्गीय कारणले एक हुन सकेनौँ हामी। अब गी पनि दीर्घ हुन्छ। अरू त कुनै पनि हामीमा बन्धन थिएन बन्धन अरू त कुनै पनि हामीमा बन्धन थिएन। त्यसैले सरकार असफल भयो नेताजी किनभने तिमीहरूसँग भिजन थिएन। अरू त कुनै पनि हामीमा बन्धन थिएन। सम्झिन्छु र कहाली लाग्छ ती दिनहरू बलात्कारपछि हत्या नहुने दिन थिएन किनभने तिमीहरूसँग भिजन थिएन। फुर्ती नगर पुरानै दिन ठिक थिए भने साधारण जनताको कतै भनसुन थिएन। बलात्कारपछि हत्या नहुने दिन थिएन। हार्दिक धन्यवाद। मिठो रचनाको लागि। समसामयिक छुटिलो छ रचना। गायत्री गुरुलाई देखिरहेको छु। रचना पनि पठाइदिनुहुन्छ भनेर आशा गरेको छु। सुन्दर मिठो रचना भनिदिन्छ गङ्गाली दिदी। गायत्री गुरु नमन एवं स्वागत सम्मान गर्दछु भन्नुहुन्छ प्रकाश पाण्डेजी। आदरणीय कवि गायत्री दाजु हार्दिक नमन भन्दै हुनुहुन्छ सुमन शर्माजी। नमन यमुनाजी भन्दै हुन्छ लकासे पौडेल सर। हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। कार्यक्रम अवधिभरि बस्नुहुनेछ, साथ दिनुहुनेछ र रचना पनि पठाउनुहुनेछ। नेपाली साहित्य संसार बाट नमन दिदी भन्नुहुन्छ। हार्दिक नमस्कार प्रभु भन्दै हुनुहुन्छ गायत्री सर। प्रतिमाजी हुनुहुन्छ। कुराकानी भइरहेको छ। आहा हो नि अब कविता लेख्नु पर्यो करुणाको। आहा यथार्थपरक रचना राजु प्रकाशको भन्दै हुनुहुन्छ प्रतिमाजी।
आहा सुन्दर शब्दहरू, सुन्दर वाचन, सुन्दर प्रस्तुति, जय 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 छन्द भन्दै हुन्छ सुमन शर्माजी। हार्दिक आभार प्रकट गर्ने दिदीलाई। उपेन्द्र शाही आहा भन्दै हुन्छ, धन्यवाद यहाँलाई, आभार। मेरो रचना सुन्दर वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिदी भन्दै हुन्छ प्रकाश पाण्डेजी। हार्दिक आभार प्रकट गरेँ। वेदना शीर्षकको रचना फेरि मलाई उपलब्ध भएको छ। वेदना शीर्षकको रचना यहाँहरूलाई सुनाउन गइरहेको छु। ऋषिकेश बरालजीको रचना मलाई प्राप्त भएको छ। घरैको चिन्ताले हर पल यहाँ व्याकुल भयौँ। शिखरिणी गुनगुनाउँदैछु, सुनेर साथ दिनु होला। घरैको चिन्ताले हर पल यहाँ व्याकुल भयौँ। छिमेकी बन्नेले अवसर ढुकी आपद दियौ। न तिम्रा बैरी हौ न त समरमा युद्ध गरियो। न धोखाबाजी हो न रिसा उहिले सोध्नु नि थियो। अचाक्ली अन्याय सही रहनु के पर्दछ यहाँ। डुबायौ पानीले भन त किन हो बान्धव जहाँ। कहाँ होला यस्तो वरपर डसी राज्य गरिने। सबैको एउटै भो अभिमत उता जुझ्न परिने। तिमी काला पानी अझ पनि नछाडिकन यहाँ बसेका टिङ्करमा हर पल कुरी दुश्मन कहाँ। तिमी जाली झेली छल कपटमा पोख्त कति हौ। अझै लुच्चो छुच्चो अधम अरि झैँ पो हुन गयौ। यता आई आरती जल अनि जमानी नहीं रुके। भनी हामीलाई अधर मधुले छोड कहिने। भयो थाहा अहिले कुटिल कति हो वाक पटुता। बुझे नेपालीले अब दिन दिनै बढ्छ कटुता। थियो थाहा पहिले तर पनि सयौं क्रुद्ध नबनी। निदाएको उठला अब त खोकुरी बुद्ध नबनी। कतै मुद्दा पर्ला छल कपट भई रुद्ध गरिरा। कहाँ को हो दोषी अतिमित गरी युद्ध चुलिदा। तिमी बैरी साथी अधनिक छिमेकी कुन भयो। बुझौँ हामी सारा रिपु अरि नजिकै पनि रह्यौँ। धनी होला बुझ्छौ गरिब मनका हौ किन तिमी। दुखायौ छातीमा जलन हुन गो तर्जित जिमी। थुनी हाम्रो ढोका असहज बनायौ विगतमा। लिपु कहिले सुस्ता पशुपति पुरी लिम्पी अधुरा। कठै जम्मै रोए धुरु धुरु गरी देख्दछु जहाँ। परेको मर्कायो सुलह गर भन्ने अब यहाँ। मिठो रचना छ। केही व्याकरणिक त्रुटिहरू भएको मैले महसुस गरेको छु। यस विषयमा पनि ख्याल गर्नुहुनेछ।
प्रिन्ट मिस्टेकहरू पनि भएको हुनसक्छ। मिठो रचनाका लागि हार्दिक धन्यवाद यहाँलाई। वास्तवमा हाम्रो छिमेकीले जुन अचाग्ली गरिरहेको छ, थिचोमिचो गरिरहेको छ, त्यसैको बारेमा बुलन्द आवाज निकाल्नुभएको छ। कविलाई हार्दिक धन्यवाद, हार्दिक शुभकामना मिठो रचनाका लागि। मलाई अर्को गजल प्राप्त भएको छ बालकृष्णजीबाट। देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, बेला बेला रगत मेरो औधी गरम हुन्छ हेर, देशको निम्ति जति बोले पनि कम हुन्छ हेर। बुझि नसक्नु छ बुझ्नेलाई यो माटोको माया पनि, बुझि नसक्नु छ बुझ्नेलाई यो माटोको माया पनि, जहाँ बसे पनि माया त्यो हरदम हुन्छ हेर, जहाँ बसे पनि माया त्यो हरदम हुन्छ हेर। ओहो, आज अहिलेसम्म यो रचना सरेको थिएन र पिन गरिनँ, ठ्याक्कै रचना सर्कियो। क्षमा प्रार्थी छु, पुरै वाचन गर्न सकिनँ। फेरि पनि उपलब्ध गराउन सक्नुहुन्छ त्यो रचना। मलाई प्रतिमाजीले अर्को रचना पठाउनु भएको छ। रचना मन भन्छ सधैँ लेखु लेखु म कविता, दुःखमा सुखमा सधैँ म लेखु कविता, हर्ष वेदना उतारू सधैँ म कविता, चिन्ता हर्ष वेदना। दुःखमा सुखमा सधैँ म लेखु म कविता, चिन्ता हर्ष वेदना उतारू सधैँ म कविता, भन्छ मन सधैँ लेखु लेखु म कविता। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। रचना त मिठो छ, मैले अहिले छन्दमा लेख्न खोजे जस्तो नि लाग्छ। संवेदना उतारू सधैँ म कविता, फेरि कता कता। हार्दिक धन्यवाद प्रतिमाजीलाई रचना पठाउनु भएकोमा। मेरो रचना पुगेन कि भनिदिनुहुन्छ दिदी। मैले प्राप्त भएको रचना त मैले वाचन गरेकै छु, कसैलाई कुनैलाई पनि छुटाएको छैन। क्रमैले कहिलेकाहीँ देखिँदैन। रश्मि रिमालजीबाट रचना प्राप्त भएको छ, दिदी फेरि पनि पठाउनु अनुरोध गरेँ। रश्मि रिमालजीको रचनातिर लागि म अहिले चाहिँ गीत भन्नुभएको छ। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, आत्माले गरेको हाम्रो माया नौमरीको वशमा छैन, अटुट हो हाम्रो माया एक घडीको प्यास होइन, जुनी जुनी हाम्रो माया, जुनी जुनी हाम्रो माया एक पलको तृष्णा होइन। खै मैले यहाँले अपेक्षा गरे अनुसार मैले गाउन सकिनँ होला। बाध्यताले हिरिएको केही गर्न सकिएन, सधैँ सधैँ मन रोइरहे केही गर्न सकिएन, तपस्या हो हाम्रो माया तनभरिको पूजा होइन, अटुट यो हाम्रो माया एक घडीको प्यास होइन, जुनी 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 हाम्रो माया एक पलको तृष्णा होइन, आत्माले घडीको हाम्रो माया नौमरीको वशमा छैन, अटुट हो हाम्रो माया एक घडीको प्यास होइन। हार्दिक धन्यवाद रचनाका लागि। यहाँको उत्तर साहित्यिक प्रगतिको पनि कामना गर्छु। यहाँले अपेक्षा गरे अनुसार मैले पक्कै गाउन सकिनँ होला, क्षमा चाहेँ। मेरो रचना वाचन गरिदिनु भएकोमा धेरै धन्यवाद भन्दै हुनुहुन्छ उपेन्द्र शाहीजीले। माता सपना देवी चिन्नुहुन्न, हामीलाई हेर्दै हुनुहुन्छ। तीर्थ अधिकारी नमन गरेँ प्रस्तुता यमुना दिदी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुन्छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, स्वागत छ कार्यक्रममा।
आहा आहा साँच्चै भन्नुहुन्छ गङ्गा लिगल दिदीले। सेयर गर्न नभुल्नुहोला है भन्दै हुनुहुन्छ साथीहरूले। नारायण खड्का मुस्कानजी हुनुहुन्छ, धर्मानन्द पौडेलजी पनि हुनुहुन्छ, रश्मि रिमालजी हुनुहुन्छ, नारायण खड्काजी मुस्कानजी हुनुहुन्छ, म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। को छेक्न सक्ला भन्ने शीर्षकको रचना मलाई प्राप्त भयो। रचनाकार हुनुहुन्छ कल्पना काफ्ले। उपजाति छन्दको यो रचना जस्तो लाग्छ है। हेरौँ है कुन छन्द। उपजाति छन्द को छेक्न सक्ला। काट्छौ पखेटा जति काट्नु काट, पलाउँदै उड्छु चरा भुजात। काट्छौ पखेटा जति काट्नु काट, पलाउँदै उड्छु चरा भुजात। के छेक्न सक्छौ र सदा मलाई, सक्दैन कोही रवि छेक्नलाई। के छेक्न सक्छौ र सदा मलाई, सक्दैन कोही रवि छेक्नलाई। बगेर खोला सकिँदैन पानी, थुनेर राखे अनि गर्छ हानि। पानी बिनाको तट भुवा शुद्ध, छ दुष्ट मान्छे मौ भन्छ बुद्ध। पानी बिनाको तट भुवा शुद्ध, छ दुष्ट मान्छे मौ भन्छ बुद्ध। काटेर हाँगा रुख मासिँदैन, फेर्दै छिनल्ला सजिलो हुँदैन। म एक नौलो तरु यो धराको, उभिन्छु आफै भरमा जराको। म एक नौलो तरु यो धराको, उभिन्छु आफै भरमा जराको। नबोला आगो जिगट नबाला आगो जिगटा थुपारे, के डर छ माटो भन धुप बाले। चिन्दैन आगो कुन काठ के हो, बन्ने खरानी तृण हो कि सल्लो। चिन्दैन आगो कुन काठ के हो, बन्ने खरानी तृण हो कि सल्लो। खनेर खेदो अब पाउँछौ के, बजेन बाजा भन गाउँछौ के। हिँडोमा सुल्टो शुभ मार्ग टेकी, संसारको सार सबै समेटी। म शुद्ध पानीसँग सङ्लिएर, बगु नदी झैँ अझ अग्लिएर। निष्ठा यही हो सब सत्य बोल्छु, अन्यायमा न्याय म खोज्न हिँड्छु। खुलेर फुल्ने छु सुनाखरीमा, खुलेर फुल्ने छु सुनाखरीमा। नाचेर बाँच्ने छु झरी झरीमा, अग्लिन्छु आफै रवि चुम्नलाई। को छेक्न सक्ला र सधैँ मलाई, अग्लिन्छु आफै रवि चुम्नलाई। को छेक्न सक्ला र सधैँ मलाई। ज्यादै मिठो लाग्यो मलाई कल्पना काफ्लेजीको रचना को छेक्न सक्ला र सधैँ मलाई। मिठो रचना। कल्पना काफ्लेजीलाई हार्दिक शुभकामना छ। साहित्यिक प्रगतिको कामना गर्छु। आदरणीय आत्मीय सुमनजी नमन भन्नुहुन्छ, ममता बरालजी, रश्मि रियालजी, यमुनाशिष मिठो भन्दै हुनुहुन्छ, हार्दिक आभार प्रकट गरेँ। सुन्दर भन्दै हुन्छ गङ्गा लिगल दिदी। आहा मिठा मिठा सृजनाहरू भन्दै हुनुहुन्छ ममता बरालजी। जगदीश्वर पोखरेलजी नमस्कार सुनिरहेको छु भन्दै हुनुहुन्छ, हार्दिक स्वागत छ। रश्मि व्यायाम नमन भन्दै हुनुहुन्छ ममताजी। मेरो रचना भन्दै हुन्छ गङ्गा दिदी। ओहो प्रकाश र जमुना दुईवटी मुनासँग बसेर यमुनाको कार्यक्रम हेर्दैछौँ भन्दै हुनुहुन्छ प्रकाश पाण्डेजी। हार्दिक आभार प्रकट गरेँ। आदरणीय गङ्गा दिदी नमन भन्दै हुन्छ। गङ्गा दिदीको रचना कसैले देख्नु भएको छ भने साथीहरूले पनि पठाइदिन सक्नुहुनेछ। दिदी अघि दिनदेखि बसिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो हौसला बढाइरहनु भएको छ। दिदीको रचना नछुटोस्। बिके मकाजु हुनुहुन्छ, नमन म्याम भन्दै हुनुहुन्छ, नमस्कार छ यहाँलाई सबैको तर्फबाट।
म छु तर मेरो रचना खोइ भन्दै हुनुहुन्छ गङ्गा दिदी। खोजिरहेको छु म। बाल कविता पठाउनु भएको छ बिके मगाजुजी। विमला चन्दजी पनि उपस्थित हुनुहुन्छ, स्वागत छ यहाँलाई। कार्यक्रम अब 2 घडी बसिरहनु होला। रचना जुनकिरी बिके मगाजुले पठाउनु भएको छ। पल्याक पुलुक झल्याक झुलुक बत्तीका हुल, पल्याक पुलुक झल्याक झुलुक बत्तीका हुल, हेर्दा लाग्छ फुलबारीमा रङ्गी चङ्गी फुल। मेरो घरको आँगनीमा स्वर्ग झर्यो हो कि झर्या हो कि, मेरो घरको आँगनीमा स्वर्ग झर्या हो कि, आकाशबाट तारापुञ्ज धरती ओर्ल्या पोकी। चमक चमक जिउभरि बत्ती बलिरहेछ, चमक चमक जिउभरि बत्ती बलिरहेछ, तिहार नै झिलिमिली आँगन देखिरहेछ। टर्च बाली बाटो खोज्दै हिँड्न लाग्या हुन् कि, जुनको ज्योति धरतीमा छर्न लाग्या पोखी। आँगनभरि पुञ्ज पुञ्ज जगमग बत्ती, आँगनभरि पुञ्ज पुञ्ज जगमग बत्ती, हेर साथी जुनकिरीका बगल कति कति। जुन जस्तो चहकिलो नाउँ जुनकिरी, जुन जस्तो चहकिलो नाउँ जुनकिरी, जुनकिरीको ज्योतिले आँगन झिलिमिली। सुन्दर रचना, हार्दिक धन्यवाद यहाँलाई। यहाँको उत्तर प्रगति होस्। बाल कविताका क्षेत्रमा पनि यहाँ अगाडि बढ्नुहोला, शुभकामना छ हाम्रो। दाजु सुदर्शन पाण्डे नमन एवं स्वागत सम्मान गर्छु भन्नुहुन्छ प्रकाश पाण्डेजी।